स्वागत छ अनि सबै मिडियाहरुमा र आज विशेष हामी एउटा विशेष कार्यक्रममा छौं। हामीसँग दुईजना र अर्को भाइ पनि हुनुहुन्छ, स्पेशल व्यक्तित्वहरु हुनुहुन्छ। हजुरलाई थाहा नै छ, एकजना हामीसँग हुनुहुन्छ बीबीसी को प्रभावशाली महिलाको सूचीमा पर्नु भएको बहिनी, समाजसेवी बहिनी सपना रुका मगर र अर्को बहिनी पनि हुनुहुन्छ जो समाजसेवी सोनाली पुन मगर। अहिले भर्खरै उहाँले इन्टरनेशनल एशियन अवार्ड प्राप्त गर्नुभएको छ र दुईजना विशिष्ट व्यक्तिको आज एकदम विशेष कार्यक्रम र विशेष चाहिँ यो कार्यक्रम चाहिँ आज सोनाली बहिनीले राख्नु भएको कार्यक्रम र दुईजनामा चाहिँ सोनाली बहिनीले चाहिँ आज उहाँको तर्फबाट अलिकति सम्मान स्वरूप बहिनी सपना बहिनीलाई अलिकति उत्साह र हौसला उसको कार्यमा अझै थप प्रेरणा मिल्नको लागि चाहिँ यो कार्यक्रम राख्नु भएको हो। र यो कार्यक्रममा हामी केही कुराहरु चाहिँ हामीसँग देखिरहनु भएको छ, केकहरु, खदाहरु अनि उपहारहरु कुराहरु छ। यो आदान प्रदानको कार्यक्रम हामी गर्नेछौँ र यो गर्नुभन्दा अगाडि चाहिँ म सपना बहिनीलाई आफ्नो केही कुराहरु राख्नको लागि थोरै अनुरोध गर्दछु र विशेष अलिकति अनुभवका कुराहरु पनि। र अहिले धेरै मिडियामा बहिनी छाइरहनु भएको छ, तपाईहरुले हेरिरहनु भएको छ, धेरै मिडियामा बहिनीको कुराकानी लगभग सबै कुराहरु आइसक्यो। तर हामी यही नै शुभकामना व्यक्त गर्न चाहन्छौँ कि आगामी दिनहरुमा यस्तै राम्रो कामबाट नेपालको नाम एकदम उज्जवल बनाउनको लागि एकदम धेरै शुभकामना पनि छ बहिनीलाई अग्रिम। र धेरै लाखौं करोडौं दर्शकबिनहरु देशबाट देश बाहिरबाट सबैजनाले मन मस्तिष्कमै रहन सफल भइसक्नु भयो र बहिनी आज यो कार्यक्रममा उपस्थित हुनु भएको छ र छोटो कस्तो रह्यो अनुभवहरु बताइदिनको लागि चाहिँ म अनुरोध गर्दछु। नमस्ते सबैजनालाई, सम्पूर्ण मिडियाकर्मी, हाम्रो आदरणीय दिदी अनिता लगायतका सबैजनालाई नमस्ते। एकदमै धेरै धेरै धन्यवाद हाम्रो सोनाली दिदीलाई, उमेर बाबा भन्ने दिदी हुनुहुन्छ। एकदमै धेरै खुसी लाग्यो। आज के को प्रोग्राम हो भनेर पनि मलाई त थाहा थिएन कि, एकदमै सरप्राइज हो कि अगाडि दिदीलाई देख्दा, किनकि दिदीको र मेरो कुरा भइरहेको थियो फेसबुकमा। म गाउँमा हुने बेला म्यासेजमा हाम्रो कुराकानीहरू भइरहेको थियो। काठमाडौँ कहिले आउने भनेर सोधिराख्नुहुन्थ्यो। म यति उस भयो कि मैले म्यासेजको रिप्लाईहरू पनि गर्न पाइरहेको थिएन कि। अहिले अगाडि देख्दा चाहिँ कस्तो म आफै सक भयो कि, सरप्राइज भयो। म पनि एकदमै धेरै खुसी लाग्यो। दिदी आफैमा एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ मेरो लागि, समाजसेवी हुनुहुन्छ। आफू यति उमेरमा अब हाम्रो उमेर होइन, दिदी पनि एकदमै धेरै आफ्नो दुःख सुख आफ्नो पीडाहरूलाई अलिकति पर राखेर हाम्रो समाजको लागि केही गर्छु भनेर अगाडि बढिराख्नु भएको छ। यसरी दिदीबाट केही सम्मान, केही उपहार पाउँदा त म आफूले एकदमै धेरै भाग्यमानी ठानेको छु, किनकि उहाँ त मेरो अग्रज हुनुहुन्छ, मेरो इन्सपिरेसन पनि हुनुहुन्छ। एकदमै धेरै खुसी छ, एकदमै धेरै धन्यवाद दिदीलाई। यहाँसम्म आइपुग्ने बेला कति धेरै दुःख कष्टहरू भयो। मान्छेले भन्ने गर्छ सजिलै माथि पुगेको भन्ने गर्नुहुन्छ, तर पनि यहाँसम्म आइपुग्दा के कस्तो भयो भनेर त्यो हामीलाई थाहा छ। किनकि आफ्नो दुःख सुख पीडाहरूलाई सबैजनालाई अवगत नै छ। हिजो सडकको जिन्दगीलाई पार गरेर म एक ठाउँमा आएको मान्छे, अहिले सडकमा रहेका म जस्तै ती सडकमा रहेका व्यक्तिहरूलाई केही गर्न खोज्दैछु। त्यसमा हाम्रो दिदीको साथ पनि रहिरहेछ। हामी दिदीहरू हामीसँगै मिलेर सहकार्य गर्नेछौँ। अरू त के भन्नु, चाहिँ अब सबैजनालाई पनि धेरै धेरै धन्यवाद। दिदीले जसरी यहाँ आएर मलाई एउटा हाम्रो कामको कदर गरेको सम्मान छ, के कुराहरू गरिदिनु भयो भने मलाई एउटा जिम्मेवारी दिनुभएको छ। बहिनी तिमीले राम्रो गरिदिएको छ, आगामी दिनहरूमा पनि अझ राम्रो गर्दै जानु, हाम्रो साथ सपोर्ट छ भनेर जिम्मेवारी दिनुभएको छ। दिदी लगायतका तपाईँहरू सबैजनाले दिनुभएको जिम्मेवारीलाई म अलिकति पनि आज आउन दिने छैन। तपाईँहरूले गरेको विश्वासमा थोरै पनि कमी आउन दिने छैन। त्यो जिम्मेवारीलाई अझ एकदमै धेरै जिम्मेवारीपूर्वक अगाडि वफादार भएर वहन गर्नेछु। आगामी दिनहरूमा पनि तपाईँहरू सबैजनाको साथ सपोर्ट हौसला सबै रहिरहोस्, दिदीले पनि सबै साथ सपोर्ट रहिरहोस्, यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। मान्छे सानो तर काम ठुलो सपना बहिनीलाई आगामी दिनहरूमा पनि आउँदो प्रोजेक्टहरूमा एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। र यो समय चाहिँ हामी सपना बहिनीलाई सोनाली बहिनीको थ्रुबाट खदा उडाएर सम्मान गर्ने कार्यक्रम गर्नेछौँ है। हुन्छ, यो उपहार पनि हजुर यो उपहार पनि प्रदान गरेर फर्स्ट त हामी यो गर्दैछौँ। कङ्ग्रेचुलेसन सपना बहिनी। ओके, कङ्ग्रेचुलेसन भएको लागि। हामी सबै ताली बजाइदिला। अनि यो उपहार पनि उहाँलाई प्रदान गरिदिनु एकदम हुन्छ। यो उपहार प्रदानको कार्यक्रम सकेको छ र अहिले केक चाहिँ हामी एकछिन अन्तिममा काटेर
केक खाने कार्यक्रम पनि हामी गर्नेछौँ र सोनाली बहिनीको थ्रुबाट सपना बहिनीलाई अझ उसको सामाजिक कार्यमा मैले अघि पनि भनिसकेँ थप हौसला अनि उत्साह प्रदान गर्नको लागि नगद स्वरूप केही रकमहरू पनि हस्तान्तरण गर्दै हुनुहुन्छ बहिनी आफैले बहिनीको पर्सनल रूपमा नै उहाँलाई अनि यो एकदम के अरे खुसीको कुरा हो होइन र बहिनीको कार्यहरू जे जति छ तपाईँहरू सबैजनालाई थाहा नै छ अनि बेवारिसी लाल यो सबलाई जुन किसिमको जलाउने कामहरूमा बहिनी अग्रसर रूपमा लागिरहनु भएको छ त्यति मात्र नभइकन दिन दुखीको गरिबहरूको सहयोगमा पनि अहोरात्र तत्पर रहनु भएको छ सपना बहिनी र त्यस्तै सेम कार्य हो उहाँहरू दुईजनाको एकदम कामहरू एकदम मिल्दोजुल्दो छ यो कारणले गर्दा पनि धेरै कुराहरू मिल्छ होइन अनि त्यो कारणले गर्दा अब चाहिँ हामी विशेष गरिकन त्यो रकम पनि बहिनीलाई हस्तान्तरण गर्नेछौँ र बहिनीले त्यो रकमलाई सही ठाउँमा पक्कै पनि परिचालन गर्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ है त्यो रकमलाई पनि हामी हस्तान्तरण गर्नेछौँ सबैले ताली बजाउँदैन यो रकम चाहिँ स्पेसली सोसल वर्कको लागि बहिनीको है अनि त्यस्तै आएर हजुर हजुर 20,000 चाहिँ उहाँको सोसल वर्कको लागि र 5,000 एक्स्ट्रा चाहिँ बहिनीको पर्सनल एक्सपेन्सको लागि है यताउता हिँड्नुपर्छ अनि बहिनीलाई अनि त्यसको लागि चाहिँ आफूसँग नभए पनि हाम्रो मन चाहिँ कस्तो भने आफूसँग नभए पनि अरूलाई दिउ अरूको लागि एकदम दिदीले दिनुभएको आफ्नो पर्सनल व्यक्तिगत खर्चबाट दिनुभएको यो रकमलाई पक्कै पनि मैले बेसाएर बेवाइसीहरूकै लागि लगाउने छु ती बेसाएर बेवाइसीहरूको आत्माले दिदीलाई एकदमै धेरै आशीर्वाद दिनेछ र अझै पनि आगामी दिनहरूमा दिदीले एकदमै राम्रो भेटहरू पक्कै पनि सुन्नेछ अबको दिनहरूमा चाहिँ दिदी बहिनी सायद सँगै भएको एकदमै त्यो हामी एकदम अपेक्षा पनि गरिरहेका छौँ होइन किनभने काम पनि एकदम सेम हो समाज सेवा दुवैजना यो कार्यमा लागिरहनु भएको छ र आगामी दिनहरूमा दुईजनालाई एउटै प्रोजेक्टमा हामीले देख्न पाऊँ र यस्तै यस्तै काम गरेर नेपालको नाम चाहिँ एकदम रोशन तपाईँहरूले गर्नुभएको हामीले देख्न पाऊँ र यो कार्यमा हामी सबै मिडियाको साथ पक्कै पनि भइरहनेछ र अब हामी अन्तिममा छौँ र कार्यक्रमको अन्तिममा म सोनाली बहिनीलाई केही शब्दहरू आजको यो कार्यक्रम सबै कुराहरू तपाईँले नै एकदम अर्गनाइज गरेर हामीलाई यसरी निम्तो गर्नुभयो यसको बारेमा र सपना बहिनीको पनि बारेमा तपाईँ केही भन्न सक्नुहुन्छ अबको समय सोनाली बहिनीलाई हुन्छ सर्वप्रथम त म गडलाई थ्याङ्क्स भन्न चाहन्छु किनकि उहाँले यो सुन्दर समय दिनु भएको छ है र यसरी आज हाम्रो आदरणीय बहिनी हुनुहुन्छ सपना रोका मगर अनि अहिले विश्वकै होइन बिबिसीको 100 महिलाको बिचमा एउटा प्रभावशाली महिलाको बिचमा उहाँको त्यो नामहरू आएको छ होइन यो भनेको एकदमै खुसीको कुरा हो होइन अनि गर्वको कुरा हो र सपना बहिनीको बिबिसीमा नाम आउनुभन्दा अगाडि नै मैले कति टकहरू हाम्रो भइसकेको थियो म एकदमै इन्ट्रेस्टिङ थिएँ सपना बहिनीको त्यो सामाजिक कार्यहरू देखेर म एकदमै प्रभावित भएको थिएँ है एकदमै मलाई अलिकति खुसी पनि लाग्थ्यो गर्व पनि लाग्थ्यो कि हाम्रो सामाजिक कार्य गर्ने बेलामा कुनै पनि जाति धर्म वर्ण लिङ्ग त्यो चाहिँ हेरिँदैन जो पीडित छ जो ग्रसित छ उसैलाई मात्रै चाहिँ सहयोग गरिन्छ है अनि कस्तो लाग्यो भने एउटा मगरको चेली होइन भनौँ न अब होइन एउटा आफ्नै होइन जस्तो अब त्यस्तो त नसोचौँ होइन अब त्यस्तो अलि डिस्क्रिमिनेसनको तरिकाले चाहिँ मैले भनेको होइन तर पनि आफ्नो एउटा मगरको चेली भएर होइन एउटा कस्तो गर्व लाग्यो खुसी लाग्यो कि होइन मैले एउटा बहिनी होइन एउटा असल बहिनीलाई यसरी आफूभन्दा जुनियर बहिनी होइन अनि त्यही पनि सानो बहिनीलाई एउटा सामाजिक कार्यमा यसरी चाहिँ त्यो लासहरू होइन त्यसरी जलाइरहेको देख्दा त्यो लासहरूलाई बोकेर चाहिँ लगिरहेको देख्दा अनि मलाई कस्तो एकदमै भावुक भयो कि कस्तो आफूलाई पनि भित्रबाट खुसीको अनुभव अनि कति छिटो भेट्न पाए हुन्थ्यो भनेर म एकदमै त्यो बेचैन भइरहेको थिएँ कि अनि बहिनी चाहिँ मैले बहिनीसँग कुरा गरेको बेलामा अनि बहिनी चाहिँ म्याग्दीमा हुनुहुँदो रहेछ अनि बहिनी काठमाडौँ आएर भेट्ने भन्ने हाम्रो प्लानहरू थियो तर फेरि पनि म अब खानाहरू खुवाउने कामहरूमा व्यस्त भएको कारणले गर्दाखेरि अनि बहिनी पनि आफ्नो सामाजिक कार्यमा व्यस्त भएको कारणले गर्दाखेरि भेट हुन सकिरहेको थिएन तर आज मलाई धेरै नै खुसी रहेको छ कि आज मेरो जीवनको एकदमै महत्त्वपूर्ण क्षण नै भनौँ आजको दिन होइन कि आज यसरी सपना बहिनीलाई यसरी मैले चाहिँ प्रत्यक्ष भेटेर अनि सपना बहिनीलाई मैले यसरी होइन केही कुराहरू होइन उत्साह दिन पाउँदा म एकदमै खुसी छु र जुन सपना बहिनी जस्तो धेरै अझ छोरीहरू चाहिँ होइन अझै यो क्षेत्रमा लागि पर्न सकुन् होइन भन्ने चाहिँ मेरो अझै त्यस्तो उद्देश्य छ कि त्यस्तो म आशा राख्छु एक्सपेक्टेसन राख्छु कि सपना बहिनीले जुन काम यो समाजको लागि राष्ट्रको लागि गर्नुभएको छ यो काम भनेको एकदमै महान काम हो होइन एकदमै महान काम हो
र म सपना बहिनीलाई म अझ धेरै उत्साह दिन चाहन्छु कि बहिनी आउने दिनहरूमा पनि निरन्तर रूपमा अगाडि बढ्नुहोस् अनि भन्न चाहन्छु है। अनि एकदमै अझै साहसी भएर अझै जोसिलो भएर अगाडि बढ्नुहोस् र हामी तपाईँहरूको साथमा 100% छौँ र मलाई पनि एउटा दिदी सम्झिनु होला। म तपाईँको हरेक क्षणमा जहाँ जहाँ तपाईँ यो सामाजिक कार्यमा तपाईँलाई कति बेला यो च्यालेन्जहरू आउन सक्छ होइन, कति बाधाहरू आउन सक्छ, तपाईँले आफ्नै दिदी सम्झेर मलाई सेयरिङ गर्न सक्नुहुन्छ, कसरी त्यसमा कन्ट्रिब्युसन गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ। त्यो ठाउँमा अभावहरू हुनसक्छ, खाँचोहरू हुनसक्छ, त्यो ठाउँमा पनि म एउटा पिलर भएर चाहिँ तपाईँको साथमा चाहिँ खडा हुनेछु भन्ने म एकदमै त्यो चाहिँ म दाबी गर्छु है। अनि त्यस्तै आएर अग्रिम आउने दिनहरूको विशेष तपाईँलाई शुभकामना छ है। आउने दिनहरूमा निरन्तर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। अनि यति नै हो मेरो शुभकामना। बहिनीलाई धेरै धेरै चाहिँ कङ्ग्रेचुलेसन्स, बधाई भन्न चाहन्छु है। धन्यवाद। एकदम शुभकामनाको आदान प्रदान यो कार्यक्रम र प्रशस्ततामा सबैले गर्नुहुन्छ, तर अभावमा पनि जसले गर्छ त्यो चाहिँ असल समाजसेवा हो र यसको ज्वलन्त उदाहरण हाम्रो बिचमै हुनुहुन्छ बहिनी सोनाली पुन मगर, जसले इन्टरनेसनल एसियन अवार्ड प्राप्त गर्न सफल हुनुभयो, र सपना रोका मगर जसले बिबिसीको 100 जना प्रभावशाली महिलाको सूचीमा परेर अनि एकदम नेपालको लागि सबैले एकदम प्राउड गर्ने गर्वको कामहरू गर्नुभएको छ। आगामी दिनहरूमा तपाईँहरूको अपकमिङ प्रोजेक्टको लागि विश यू अल द बेस्ट भन्न चाहन्छु। र हाम्रो बिचमा केक पनि छ र अन्तिममा यो केकलाई काटेर अनि खुवाएर हामी कार्यक्रमको अन्त्य गर्नेछौँ है। हुन्छ, हामीसँग लाइटर छ यो सबै पनि त्यो सिरासलाई दिएर गीताले ल सिरासलाई दिनु त। Congratulations. Congratulations, Sapana. God bless you.